नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज हामी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भइसकेपछि विभिन्न खालका निर्णय नेपाली कांग्रेसले गरेको छ। स्थानीय तहको निर्वाचनमा जुन नतिजा आयो त्यसलाई समीक्षा गर्दै आगामी प्रदेश र केन्द्रको निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने र बहुमत ल्याउने लक्ष्यको साथ नेपाली कांग्रेस अगाडि बढिसकेको छ र नेपाली कांग्रेसभित्रका केन्द्रीय सदस्य पदाधिकारी सबै नेता कार्यकर्ताले गठबन्धन नै आजको आवश्यकता हो भनेर यसमा सबै एक भएर अगाडि पनि लागेका छन् र सँगसँगै नेपाली कांग्रेसको 14औं महाधिवेशन पछि पार्टीमा केही रूपान्तरण, केही परिवर्तन, केही कुरा होला, केही विषयवस्तु औला र नेपाली कांग्रेसको पार्टी सुदृढीकरण होला भनेर धेरैले आशा अनि अपेक्षा पनि गरेका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नयाँ युवा आयो, नयाँ एउटा युवा पंक्तिले एउटा नेतृत्व पनि पायो। तर हात्ती आयो फुस भने जस्तै 14औं महाधिवेशन पछि केही आशा, केही उत्साह थियो। तर 14औं महाधिवेशन पछि पनि आजको दिनसम्म हेर्ने भने भातृ संगठन, शुभेच्छुक संस्थाहरूको अवस्था भने उही गतिमा छ। केही निर्णय त भएका छन्, अब नेतृत्व पाउने भनेर, तर पनि पाउँछ या पाउँदैन त्यो विषय पनि दोधारमा छ। समग्र नेपाली कांग्रेसमा भएका व्यतिथि, नेपाली कांग्रेसमा सुधार गर्नुपर्ने पक्ष र नेपाली कांग्रेसमा दुई थरी पनि देखिएको छ, गुट उपगुट। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा यो गुट उपगुट अन्त्य गर्छ भनेर पनि यो एउटा महाधिवेशनको एजेन्डा थियो। तर हेर्ने भने त्यो गुट उपगुट पछिल्लो समय निकै झाँगिएको छ। डाक्टर शेखर पक्षका जुन पक्षले बैठक पनि डाकेको थियो केही समय अगाडि, त्यो बैठकमा भनिएको थियो सभापतिको नेतृत्व हामीलाई चित्त बुझेन, उहाँले काखा पाखा गर्नुभयो भनेर। तर केन्द्रीय समितिको बैठकमा यस्ता खालका समस्या सबै विवाद हल भइसकेको छ। अब नेपाली कांग्रेसमा कुनै समस्या छैन भनेर समाचार पनि आइसकेको छ। अब नेपाली कांग्रेसको आगामी यात्रा के हुन्छ, गठबन्धनको सरकारको समीक्षा गर्नेछौँ र युवाको भूमिका लगायतका विषयमा चर्चा गर्नको लागि नेपाली कांग्रेसका युवा नेतालाई आज हामीले यो माउन्टेन संवादमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ बाबुकृष्ण सापकोटाज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त नेपाली कांग्रेसले जुन अस्ति मात्रै केन्द्रीय कार्य समितिको बैठक बसेर थुप्रै खालका निर्णय गरेको छ। अब आगामी दिनमा प्रदेश र केन्द्रको निर्वाचनमा गठबन्धन गरेर अगाडि जाने भनेर युवाहरूलाई यो कुरा, यो निर्णय चित्त बुझेको छ के छ? धन्यवाद। तपाईँको समसामयिक क्वेसन विषयहरूको बारेमा जुन तपाईँले सोध्दै हुनुहुन्छ, स्वाभाविक रूपमा नेपाली कांग्रेसले अहिलेसम्मको कांग्रेसको एउटा पार्टी संगठनको एउटा यात्रामा तुलनात्मक रूपमा 14औं महाधिवेशन पछाडि अलिकति नेपाली कांग्रेसको एउटा नयाँ र अलिकति नयाँ सोच र एउटा सम्भावना बोकेका लिडरसिप नेताहरू नेतृत्वमा गएको अवस्था छ र युवा 14औं महाधिवेशनले पुस्तान्तरणको लागि जुन एउटा एजेन्डा अत्यन्त सशक्त रूपमा उठाएको थियो, पुस्तान्तरणको जुन एजेन्डा थियो 14औं अधिवेशनमा, यद्यपि नेतृत्व तहमा पुस्तान्तरण हुन नसके तापनि त्यसभन्दा पछाडि जस्तो महामन्त्री मतलब उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत झन्नै 40% को हाराहारीमा युवा नेतृत्वको उपस्थिति नेपाली कांग्रेसको केन्द्रीय समितिमा छ। त्यो भनेको यस अघिका महाधिवेशनहरूभन्दा केही हदमा सुधार भएको मान्नुपर्छ। र तपाईँको जहाँसम्म तपाईँको क्वेसनको कुरा छ, यो चाहिँ एउटा स्वाभाविक रूपमा हाम्रो अब अहिले नै ठ्याक्कै मूल्याङ्कन गरिहाल्ने अवस्था त भएको छैन। किनभने
अधिवेशन भएको भर्खर अब 1 वर्ष पनि भइसकेको छैन। त्यसकारणले नेताहरूले प्लानिङहरू गर्दै हुनु होला र हाम्रो तर्फबाट युवाहरूको तर्फबाट पनि तर अधिवेशन भएको 6 महिनाभित्रमा भातृ संस्थाहरूको एउटा नेतृत्व पाउनुपर्ने हो हैन, विभागले पूर्णता पाउनु पर्थ्यो, त्यो हुन सकेको छैन। पक्कै पनि यो विषयमा तपाईँले भनिहाल्नुभयो। हाम्रो भर्खरै सकिएको केन्द्रीय कार्य समितिको बैठकमा यी कुराहरू घनीभूत रूपमा उठेका पनि हुन् र साथसाथै हामीले एउटा महत्त्वपूर्ण बैठक बसेर, तपाईँले अघि ब्याकग्राउन्डमा भन्नुभयो कि नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूह पार्टीभित्रको प्रतिपक्ष भनेर हामीहरू भन्छौँ र डाक्टर शेखर कोइराला समूहको अत्यन्त महत्त्वपूर्ण बैठक बसेर त्यसमा घनीभूत रूपमा छलफल गरेर हामीले केही कन्क्लुजनहरू निकालेका थियौँ र त्यो निकालिएको कन्क्लुजन को साथमा हाम्रो टिम केन्द्रीय कार्य समितिमा सशक्त ढङ्गबाट उपस्थित भयो। उपसभापति, महामन्त्री लगायत सहमहामन्त्री, केन्द्रीय सहसचिवहरू लगायत सबैको अत्यन्त सशक्ततापूर्वक आफ्ना धारणाहरू राख्नुभयो र त्यसैको उपज पनि भन्नुपर्छ यो पछिल्लो सुझावसहितको निर्णय। त तपाईले डाक्टर शेखर कोइराला पक्ष हामी पार्टीभित्र प्रमुख प्रतिपक्षमा छौँ भने यसरी चिनाइरहँदाखेरि यसले काङ्ग्रेसलाई कमजोर बनाउँदैन? होइन, यसरी बुझ्नु हुँदैन। प्रजातान्त्रिक पार्टीभित्र पार्टीलाई पनि पार्टीको नेतृत्व, पार्टीको काम कर्तव्य अधिकारहरूमा पार्टीले सही ढङ्गबाट आफ्नो जिम्मेवारी निर्वाह गरिरहेछ कि छैन र पार्टीको तर्फबाट अब अहिले त तपाईँको पार्टीले चाहिँ नेतृत्व, सरकारको पनि नेतृत्व लिएको छ, सरकारले ठिक ढङ्गसँग काम गरिरहेछ कि छैन, कमी कमजोरी कहीँ छ कि भनेर नजिकबाट हेर्ने भनेकै पार्टीभित्रको चाहिँ हामीहरू जस्तो पक्षले हेर्ने हो र उहाँहरूलाई सजग भनौँ न, एउटा सचेत गराउँदै लाने पनि हामीले नै हो। यो सकारात्मक रूपमा बुझ्नुपर्छ। यसमा यो कम्पिटिसनको रूपमा या यो चाहिँ पार्टीको विद्रोहको रूपमा बुझ्नु हुँदैन। तर 14औं महाधिवेशनले के भनेको थियो भने पार्टीभित्र भएका यस्ता गुट उपगुटको अन्त्य हुन्छ। अब हामी गुट उपगुटको यो संस्था, यो व्यवहार हामी चलाउँदैनौँ, यो संस्कार अन्त्य हुन्छ, नेपाली काङ्ग्रेस एक हुन्छ, एकतामा बाँधिन्छ, एक ढिक्का भएर पार्टीलाई बलियो शक्तिशाली बनाउँछ भनेको थियो। तर तपाईँ जस्तो युवाले पनि यस्तो कुरा, यस्तो विचार राख्नुभयो भने पार्टीलाई कहाँ पुर्याउँछ? होइन, यसमा तपाईँले मैले जस्तै छुट्याएर बोल्नु भएको काङ्ग्रेसभित्र पनि यो पक्ष उपपक्ष भनेर यसमा युवाको होइन, म तपाईँलाई यो कुरामा युवाको सोच यसमा के हुन्छ भने तपाईँको डेमोक्रेसी भनेकै प्रतिस्पर्धाको राजनीति गर्ने एउटा फिलोसफी भने 14 महाधिवेशनले युवाको पुस्तान्तरको कुरा गर्यो हैन, युवा पनि पायो, गगन थापा लगायतका विश्व प्रकाश। तर तपाईँ जस्तो युवा पाइरहँदाखेरि यही गुटको उपहार पायो है, त्यसो भए होइन, यसरी बुझ्नु हुँदैन। पार्टीभित्र तपाईँको कुनै पनि एउटा सङ्गठन ताजा रहिरहनको लागि त्यहाँभित्र पनि एकदम स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। तपाईँको अहिलेको अवस्था भनेको हामीले हिजो 14औं अधिवेशनमा चुनावी प्रक्रियामा लागिरहँदाखेरिको प्रतिस्पर्धा र अहिले कार्य सम्पादनको क्रममा गरिने प्रतिस्पर्धा फरक खाले प्रतिस्पर्धा हुन्छ। यसमा तपाईँले हामी हेर्ने गर्छौँ अरू पार्टी, कम्युनिस्ट पार्टीहरूको जस्तो झै झगडा नेपाली काङ्ग्रेसभित्र पटक्कै छैन। छैन यसमा म तपाईँलाई अलिकति यसमा स्वाभाविक रूपमा तपाईँको यस्तो हुन्छ। यसमा मैले तपाईँलाई बताउनु पर्ने अलिकति कन्क्लुजन चाहिँ के म तपाईँलाई बताउँछु भने नेपाली काङ्ग्रेसभित्र अस्वस्थ प्रतिस्पर्धा पटक्कै छैन। स्वस्थ प्रतिस्पर्धा र पार्टीलाई चलायमान गतिशील बनाउन र देशलाई एउटा समृद्धिको बाटोमा लानको लागि सरकारलाई घचघचाउने र पार्टीलाई एउटा पार्टीको
एउटा स्वाभाविक रूपमा नेपाली कांग्रेसको चाहिँ सिद्धान्त र एउटा चाहिँ कांग्रेसको फिलोसफी अनुसार पार्टीलाई अगाडि बढाउनको लागि घचघच्याउने जुन एउटा जमर्कोलाई चाहिँ यहाँ भित्रको गुट उपगुटको उपज भन्न हुँदैन। यो भनेको त प्रतिस्पर्धा हुनै पर्छ। आउँछ तपाईको कुनै पनि विषयमा दोहोरो डिस्कसन हुनु, कुनै विषयवस्तुमा चाहिँ तपाईको दुईटा विचार, तीनटा विचार, चारवटा विचार आउनु स्वाभाविक हो। त्यसैलाई नै एउटा फेरि एउटा कन्क्लुजनमा गएर जस्तो हाम्रो निर्णय प्रक्रिया त अत्यन्त सौहार्दपूर्ण निर्णय भयो नि। नेपाली कांग्रेसको तपाईले अस्तिको 12-13 बुधे जुन सहमति के अरे निर्णय कांग्रेसको केन्द्रीय समितिको निर्णय भनेर सुझाव सहितको निर्णय भनेर आएको छ, त्यो निर्णयपछि फेरि त्यो निर्णयमा विवाद छैन नि त हाम्रो। त्यो तपाईले बुझ्नुपर्ने कुरा के छ भने हामी निर्णय प्रक्रियामा घनीभूत रूपमा छलफल गर्छौं। स्वाभाविक रूपमा पक्ष विपक्ष लगायत चर्काचर्की पनि भयो होला, त्यसमा त्यसलाई ठुलो कुरा लिनु हुँदैन। बैठक भनेकै त्यही विषय हो। तर त्यो निर्णय आइसकेपछि त्यो निर्णय ठीक भएन कि भयो कि यो गर्नु हुँदैन थियो, यसो गरेर गल्ती भयो भन्ने किसिमको तपाईले कहीं सुन्नु भएको छ त? छैन नि। अब कार्यान्वयन सही ढंगबाट हुन्छ कि हुँदैन मात्रै हामी मोनिटरिङ गरिरहेछौँ नि त। त्यसकारणले यो भनेको त तपाईको के अरे म्यानेजमेन्टलाई या सभापति पक्षलाई सघाएको चाहिँ मान्नु पर्यो। इतर पक्ष भनेर त त्यसरी त बैठक बस्न मिलेन होला नि त। हैन, नेपाली कांग्रेस यस्तो पार्टी हो भनेर जनताले बुझेका छन्। यो विचार मिल्नेहरुको विभाजन गरेर चाहिँ बैठक छुट्टा छुट्टै बोलाउने, छुट्टा छुट्टै बस्ने, अनि तपाईँ जस्तो युवाले गुट उपगुटको बैठक बसेर निर्णय गर्ने त मिल्छ त? मिल्दैन नि त। मजासँग मिल्छ। यसमा तपाईलाई यो सामान्य प्रक्रिया हो, हिजोदेखि चलिआएको पनि हो सामान्यतया। तर त्यो भन्दा पनि लाभ दियो त ठीक छ, सामान्य प्रक्रिया तर तपाईको घरभित्र पनि फाइदा छ कि छैन होइन। यसमा साइड टकिङहरू हुन्छ। तपाईको साइड टकिङहरू विषयवस्तुको एउटा चाहिँ मूल्याङ्कन गर्ने, के एजेन्डाहरू लैजाने, के विषयमा छलफल गर्ने, कुन कुरामा चाहिँ म्यानेजमेन्टलाई चाहिँ हामी स्ट्रेस दिने भन्ने विषयमा छलफल हुनु भनेको चाहिँ कुनै षड्यन्त्रमूलक ढङ्गको बैठकको रूपमा लिनु हुँदैन। यो यसरी तपाईँ बुझिएको छ भने करेक्सन गर्नुपर्छ। तपाईले डाक्टर शेखर पक्षको जुन ओकालत गरिरहनु भएको छ नि, भनिरहनु भएको छ नि, अहिले हेर्दाखेरि उहाँहरूको मुद्दा मामिला, असन्तुष्टि होइन, उहाँहरूको एउटा चाहना हेर्दाखेरि जनमुखी भन्दा पनि जनतालाई सेवा हुने, जनतालाई लाभ हुने कुरामा त्यो मुद्दाहरू उठाउने भन्दा पनि हामीलाई यति चाहिँ हाम्रो हिसाब किताब मिलेन, हामीलाई यति आउनुपर्ने यति आएन, त्यो हुन्छ नि दाजुभाइ अंश बन्डाको जस्तो। बिल्कुल म यो तपाईको कुरामा एकदम बिल्कुल सहमत छु। म तपाईलाई एउटा कुरा बताउँछु हेर्नुस्, एउटा मात्रै जनताको मुद्दामा तपाईले पार्टी सभापति ज्यूसँग के जनताको मुद्दामा एकदमै जनताको मुद्दासँग डाक्टर शेखर पक्षले निकै छलफल गरेको छ। तपाईलाई एउटा उदाहरण, पेट्रोलियम पदार्थको मूल्य घटाउने सन्दर्भमा डाक्टर शेखर कोइरालाले विभागीय मन्त्रीलाई समेत बोलाएर तपाईँ ट्याक्स घटाएर भयो नि पेट्रोलियम पदार्थको मूल्य घटाउनु, जनतालाई राहत दिनुहोस् भन्नुभएको छ। तपाईँ यो कुराहरू मिडियाले किन बुझेन, थाहा पाएन, मैले बुझिनँ। यो नेपाली कांग्रेसको अभूतपूर्व र ऐतिहासिक सहज प्रतिपक्ष नेतृत्व छ। अहिलेको म्यानेजमेन्ट, अहिलेको नेपाली कांग्रेसको केन्द्रीय समितिमा यति सजिलो र यति सहज र सहयोगी प्रतिपक्ष भएको पहिलो होला। यो भन्दा गिरिजाप्रसाद कोइरालाको टाइममा पनि सहज थिएन। प्रतिपक्षको नेतृत्व हालका सभापति शेरबहादुर देउवाज्यूले नै गर्नुहुन्थ्यो। त्यति बेला कति सहज असहज थियो, 40-60 को विषयहरूले कति अप्ठ्यारा पारेका थिएन। योभन्दा अगाडिको 13औं अधिवेशनको सभापति जो आदरणीय शेरबहादुर देउवा सभापति हुँदाखेरि उहाँलाई 40-60 का भागभण्डाका डिस्कसनले कति डिस्टर्ब हुन्थ्यो। आज त्यस्तो छैन नि। यद्यपि अहिलेको पछिल्लो केन्द्रीय समितिमा उपस्थिति हाम्रो झनै 41% को मत र झनै 21% को हाम्रो उपस्थिति छ। तर हामीले त्यसरी कहिले पनि क्याल्कुलेसनमा या संख्यामा या पर्सेन्टेजमा हामीले बार्गेनिङ गरेको छैन र हाम्रो त्यो बार्गेनिङ गर्ने नीति पनि होइन। तर त्यसो भन्दै गर्दाखेरि सक्षम र पपुलर साथीहरूले स्पेस नपाउनु भनेको चाहिँ यसमा फेरि हामी चुप लागेर बस्नेवाला छैनौँ।
स्पष्ट त्यो कुरामा पाउनको लागि नेपाली कांग्रेसको पनि 14औं महाधिवेशनले केन्द्रीय जनताले, समितिले पनि बुझिसकेको छ यो मतदाताले कुरा। जिताए। ठिक छ, उहाँले निष्ठाको राजनीति गर्नुहुन्थ्यो, एउटा प्रतिष्ठाको राजनीति गर्नुभयो, आफ्नो हिसाबले उहाँहरूले मत पाउनुभयो, महामन्त्री, उपसभापति, सहमहामन्त्री लगायत सबै पदमा आउनुभयो। तर आइसकेपछि उहाँले आफ्नो एजेन्डा पनि बिर्सिनु भयो नि त। एजेन्डा के हो? जनताको, कार्यकर्ताको जनभावना होइन, एउटा नेपाली कांग्रेसको कार्यकर्ताको मनोभावना नबुझेर स्वार्थको खेल खेल्ने, बैठक बस्ने, संवाद गर्ने, छलफल गर्ने, के हुन्छ अर्को पक्षलाई दबाब दिने, हामीले भनेको कुरा मान्ने भए मान, होइन भने चाहिँ हामीलाई व्यवस्था गर्यो भनेर विद्रोहमा उत्रिन्छौँ भने त्यो सोच त राख्नु भएन नि। त्यो लेभलको नेताहरूले मलाई के लाग्छ अलिकति परिवर्तन गर्ने, पार्टीलाई रूपान्तरण गर्ने। तपाईलाई यो कुरामा तपाईले अलिकति फरक ढङ्गबाट बुझ्नुभयो कि जस्तो मलाई लाग्यो। यो तपाईँ सभापतिज्यूलाई तपाईले नेपाली कांग्रेसकै विषयमा मात्र केन्द्रित हुन खोज्नु भएको हो भने म तपाईलाई एउटा कुरा के भनिदिन्छु भने सभापतिज्यूले अहिले नेपाली कांग्रेसको नेतृत्व जुन गरिरहनु भएको छ, सभापतिज्यूको टाइम, सभापतिज्यूको होमवर्क, सभापतिज्यूको सम्पूर्ण रूपमा चाहिँ केन्द्रित केमा भइरहनु भएको छ सभापतिज्यू भन्दा सत्ता केन्द्रित हैन, सत्तामा बढी कसरी रहिरहने, प्रधानमन्त्रीलाई आफ्नो प्रधानमन्त्री पदलाई कसरी निरन्तरता दिइरहने भन्ने मात्रै क्याल्कुलेसनमा रहनको लागि नेपाली कांग्रेसको सभापति होइन नि। त्यो कुराको तपाईको त्यो कुरालाई एउटा सचेत गराउने ढङ्गबाट तपाईँ गलत ट्र्याकमा हिँड्दै हुनुहुन्छ है सभापतिज्यू, कि नेपाली कांग्रेसको फिलोसफी, नेपाली कांग्रेसको एजेन्डा, नेपाली कांग्रेसको गन्तव्य, मिसन, भिजन चाहिँ यो होइन है, यो चाहिँ हो है भनेर देखाइरहँदाखेरि असहयोग गरेको या गुटबन्दी गरेको भन्ने आरोप आउँछ भने यसमा त हाम्रो भन्नु केही छैन। भनेपछि पार्टी सभापति सत्तामै रहिरहनको लागि खेलिएका खेलहरू भन्ने हामीले भनेका छौँ नि त, स्टेप वाइज भनेका छौँ। जस्तो गठबन्धनका तौर तरिकाहरूमा जस्तो अहिले अलिकति करेक्सन हामीले गठबन्धन केका लागि, प्रधानमन्त्रीमा रहिरहने, सत्तामा रहिरहनको लागि मात्रै गठबन्धन गरिनु हुँदैन। गठबन्धन भनेको एउटा मिसनका लागि गरिनुपर्छ, एउटा डेस्टिनेसनको लागि गरिनुपर्छ, एउटा चाहिँ प्लान एन्ड पोलिसी बनाएर गठबन्धन गरिनुपर्छ भनेर केन्द्रीय समितिले निर्णय गरेको त्यतिकै गरेको होइन नि त। त्यो भनेको चाहिँ सभापति लगायतका केन्द्रीय समितिको एउटा मेन स्ट्रिमलाई चाहिँ सद्मार्गमा हिँडाउने प्रयासलाई चाहिँ अन्यथा रूपमा बुझ्नु। जस्तो कि तपाईँले भन्नुभयो गठबन्धनभित्र करेक्सन हामी गर्नको लागि केन्द्रीय समितिको बैठक बस्यो भन्नुभयो नि, तर गठबन्धनभित्र पनि उपगठबन्धन बनाउँदैछन् कसरी? मैले बुझिनँ तपाईँको गठबन्धनभित्र पनि अहिले भइरहेका छन्। माओवादीले समाजवादी केन्द्र एउटा गठबन्धन बनाउने माधव कुमार नेपालसँग भने त्यो कसरमा पनि देखिएका छन्। कतिपय एमाले सहितको गठबन्धन बनाउने भनेका छन्। अब कांग्रेस त छँदैछ गठबन्धन, 5 दलीय गठबन्धन, यो उपगठबन्धन पनि बन्ने कुरा आइरहेको छ समाचारमा। अनि गठबन्धन कहाँ सुध्रिनु भयो, कहाँ करेक्सन भयो, कहाँ मजबुत भयो? तपाईँ नेपाली कांग्रेसै गठबन्धन गरेर बहुमत ल्याउने लक्ष्य साथ अगाडि बढ्यो भन्नुहुन्छ? परेन, हामीलाई गठबन्धन त्यति धेरै कम्पल्सन छैन। हाम्रो अझ विशेष गरेर तपाईँको नेपालका कम्युनिस्टहरूको त त्यही हाम्रो समस्या नै त्यहीँ छ। हाम्रो र नेपाली कांग्रेसको इथिकल एउटा शक्ति र सत्ता केन्द्रित शक्तिको त्यही फरक छ विचारमा। तपाईँ कम्युनिस्टहरूको जहिले पनि सत्तामै रहिरहने प्लान एन्ड पोलिसी बनिरहन्छ। अहिले पछिल्लो क्रममा जुन तपाईँले भन्नुभयो अहिले समाजवादी केन्द्र बनाउने आदि इत्यादि कुराहरू जुन आइरहेको विषयलाई तपाईँले जोड्न खोज्नु भएको होला, त्यो उहाँहरूको त धन्दै त्यही हो। उहाँहरू खेलिरहनुहुन्छ, चलिरहनुहुन्छ, उहाँहरू 24 घण्टा त्यस्तै खाले सम्भावना पजलिङ गरिरहनुहुन्छ। परेन, नेपाली कांग्रेस त्यसको पछाडि लागिरहने नै हो। हाम्रो तर्फबाट हाम्रो चाहिँ भनेको के हो भने नेपाली कांग्रेस चाहिँ एउटा हात्ती हो। नेपाली कांग्रेस आफ्नो गन्तव्य पथमा हिँडिरहनु पर्छ। दायाँ बायाँ जे जस्तो अवस्था आए पनि परवाह गर्नु हुँदैन। होइन, त्यसले अर्थ राख्दैन। अहिलेको अवस्थामा तपाईँको यदि गठबन्धनको जुन उहाँहरूले कम्युनिजम फिलोसफी भएका
एउटा शक्तिहरूको चाहिँ अर्कै केन्द्र बनाएर चाहिँ काङ्ग्रेससँग आउनु भने नेपाली काङ्ग्रेस त्यति कमजोर छैन कि अहिलेको नेपाली काङ्ग्रेसले युवाको सोच विचार जो नीति आउनु पर्थ्यो नि त्यो नेतृत्व क्षमता त्यो ऊर्जा चाहिँ अझ पनि नेपाली काङ्ग्रेसले पाउन सकेन के तपाईले खाली किचोलमा रुमल लिने खाली घरकै कुरामा भनौँ बस्ने अलिकति फरक सोच खोइ आयो त युवा आए तर पार्टीभित्र तपाईँले दुईटा कुरा हो यो तपाईँले भन्नुभएको कुरामा कसरी नेपाली कङ्ग्रेसभित्र युवा नेतृत्व नभएको पनि होइनन् युवाहरू नभएका पनि होइनन् काङ्ग्रेसको युवाहरूले तपाईँको अवसर पाउनबाट वञ्चित भइरहेको अवस्था चाहिँ मान्नुहोस् तपाईँले यसलाई बुझ्नु बरु यसरी यसरी छ यसरी बुझ्नुहोस् न तपाईँ एउटा दुईटा नेताहरू नेतृत्वमा जाँदैमा त्यस्तो ड्रास्टिक एकैचोटि चेन्ज भइहाल्दैन तर महामन्त्री जानु भएको छ महामन्त्रीले त धेरै कुरा गर्न सक्नुहुन्छ महामन्त्रीले प्रयास गरिरहनु भएको छ महामन्त्रीको तर्फबाट नेपाली काङ्ग्रेस फेरि आफैमा एउटा सभापतिमुखी पार्टी हो काङ्ग्रेसको त्यहाँ पोर्टुगलले कति बन्देज गराउँछ भने सभापतिले नचाहेसम्म काङ्ग्रेसभित्र धेरै कुराहरू चेन्ज ल्याउन गाह्रो छ यद्यपि हामीले त्यही कारणले तपाईँले जुन तपाईँले पछाडि कुरा भन्नुभयो नि कि काङ्ग्रेसको किन यो प्रकारको प्रयास भएको त जस्तो केन्द्रीय समितिको बैठकभन्दा पहिला महामन्त्री लगायत विभिन्न केन्द्रीय सदस्य पदाधिकारीज्यूहरू लगायत हाम्रो आदरणीय नेता डाक्टर शेखर कोइरालाको एउटा टिमले एउटा होमवर्क केका लागि गरेको थियो त भन्दा अब कसरी प्रस्तुत हुने केन्द्रीय समितिलाई कसरी सही बाटोमा सही ट्र्याकमा हिँडाउने भन्ने विषयको छलफल हो नि त त्यो छलफलको उपज मैले अहिले भनिहालेँ 12-13 बुँदेको जुन कुरा अब भने अर्को तपाईँको कुरा के हो भने काङ्ग्रेसमा युवा राजनीतिकर्मीहरू प्रशस्त छन् र अझै आउँदैछन् तपाईँ भएको चाहिँ के हो भने अलिकति अर्थपूर्णमा त म तपाईँलाई भन्छु नि के भातृ जस्तो तपाईँले जोड्नुभयो नि नेतृत्व विकास कसरी गर्ने कसरी हुन्छ भन्दा तपाईँको टाइममा भातृ संस्थाहरूको अधिवेशन गराउनु पर्यो नेतृत्वको प्रतिस्पर्धा त्यहाँ नेभी सङ्घमा गराउनु पर्यो नेतृत्वको प्रतिस्पर्धा विभागहरूले पूर्णता पाउनु पर्यो तपाईँको हो तपाईँ अहिले जोड्दै हुनुहुन्थ्यो नि तपाईँ यता जानुहोस् यता जोड्नुहोस् न कुराहरू वास्तविकता छ अझ तपाईँलाई भनौँ 19 वर्षदेखि 18-19 वर्ष हामीले स्थानीय चुनावसम्म नगरिकन चाहिँ देशलाई चाहिँ अल्मलाएर बसेका थियौँ कहाँबाट नेतृत्व विकास हुन्छ तपाईँले नयाँ नेतृत्व कहाँबाट पाउनुहुन्छ नेभी सङ्घको अधिवेशन टाइममा गर्नु न कहाँबाट नयाँ नेतृत्व पाउनुहुन्छ टाइममा तरुण दलको अधिवेशन गर्नुहुन्न महिला सङ्घदेखि लगायत भातृ संस्थाका कुनै शुभेच्छुक संस्थाको तपाईँ अधिवेशन गर्नुहुन्न कहाँबाट नयाँ नेतृत्व पाउनुहुन्छ धन्न यतिको नेतृत्व आइरहेछ नि त्यहाँभित्र लडेर तपाईँ काम चलाउ होइन यो नेतृत्व नै नेपालको भविष्य हो तपाईँले यसरी बुझ्नु होला एकदम टाइम आउँछ परिपूर्ति गर्न सक्छ स्योर अब युवाले नगरे कसले गर्छ तपाईँ जसले सारा चाहिँ अहिलेको टेक्नोलोजी अहिलेका जनताको चाहना अहिलेको परिस्थिति सबै बुझेको सत्तामा पुग्ने तर काम नगर्ने त्यस्तो अवस्था छैन निकम्मा नेता पनि देखियो के नेपाली काङ्ग्रेस एक्ज्याक्टली त्यस्तो पनि देखियो काङ्ग्रेसमा नेपाली काङ्ग्रेस किन जिताउने सत्तामा किन पुर्याउने युवालाई यस्तो हुन्छ सत्यजी तपाईलाई एउटा म भनिदिन्छु नेपाली काङ्ग्रेसमा एउटा दुईटा नेतालाई मात्र हेरेर सिङ्गो नेपाली काङ्ग्रेसको जजमेन्ट गर्न हुँदैन मिल्दैन म तपाईँलाई आग्रह गर्छु नेपाली काङ्ग्रेसभित्र धेरै प्रकारका लिडर नेता तर विद्वान भनेका त्यही युवा नेता पनि फ्लप भए भनेपछि त अनि के गर्ने फ्लप अहिले नै कहाँ हामीले फ्लप भए भन्न पाइन्छ भने तपाईँ भर्खरै नेतृत्वमा अहिले त वार्म अपको टाइम हो त संकेत गर्छ भने जस्तै होइन त्यस्तो अवस्था छैन के त्यो घाम अहिले लेटेस्ट केन्द्रीय समितिको बैठक जुन सम्पन्न भएको बैठकमा भएका निर्णयहरू हेर्दाखेरि पनि तपाईहरूले सम्भावना देख्नुहुन्न भने त यो त मेरो भन्नु केही छैन नभए नेपाली काङ्ग्रेसको सभापतिलाई अहिले यो टिमको
फेस गर्नलाई हम्मे परेको अवस्था छ। तपाईहरुले यो कुरा बुझ्नु होला। यसको लागि हामीले सकारात्मक परिवर्तनको लागि गरिरहेछौँ। चुनौती पनि दिनुहुन्छ। चुनौती एउटा प्रतिस्पर्धा पनि स्वस्थ गर्नुस् के, संस्कार सहितको प्रतिस्पर्धा गर्नु। यो यस्तो छ नि त, तपाईलाई सभापति ज्यूलाई चाहिँ तपाईले अप्ठ्यारोमा पार्ने कसरी हुन्छ? अप्ठ्यारोमा पार्ने होइन, सही बाटोमा हिँड्नु। तपाईले यसरी बुझ्नु पर्यो। म तपाईलाई विशेष अनुरोध गर्छु कि अप्ठ्यारोमा 13औं अधिवेशनमा सिङ्गो अधिवेशन अवधिभरि तपाईँको चाहिँ के अरे विभाग गठन नगर्ने, पार्टी संस्थाको केही नगरेको सबै अवस्थाको चाहिँ सभापतिलाई हामीले फेरि उहाँलाई नै दोष उहाँको मात्रै छैन होला। मैले किन भनिरहेको छु केन्द्रीय समितिको बैठकमा के भयो भने नि उहाँले भन्नुभएको छ, केही नेता बोल्दा बोल्दै उहाँले माइक काटेर भन्नुभएको छ, मैले पटक पटक फोन गर्दाखेरि आउँ बैठक बसौँ, छलफल गरौँ, भातृ संस्था होइन, विभागलाई पूर्णता दिने, नेभी सङ्घलाई नेतृत्व दिने लगायतका सबै उसमा कसरी अगाडि बढ्न सकिन्छ आऊ बसौँ भन्दाखेरि पटक पटक सभापतिज्यूले फोन गर्दाखेरि फोन नउठाउने नेता तपाईहरु पनि हो भने उहाँले पटक पटक प्रश्न गर्नु भएको छ। अनि फोन चाहिँ नउठाउने, संवादमा नआउने, भयंकर मयुमा ठुलो बनेर बस्ने, अनि कसरी चाहिँ अनि यो फोन उठाउने नउठाउने भने उहाँहरुको व्यक्तिगत मामला होला। यसै पनि हाम्रा सभापति आदरणीय शेरबहादुर देउवा निकै ट्याकलिस्ट हुनुहुन्छ, निकै यस्ता कुरामा कम बोल्नुहुन्छ मात्रै, तर निकै ट्याकलिस्ट हुनुहुन्छ, निकै अडिक पनि हुनुहुन्छ। उहाँको त्यो नेपाली कांग्रेसको फिलोसफी हो, मात्र शेरबहादुर देउवाको होइन। हिजोदेखिका नेतृत्वहरूको कन्टिन्यू यही फिलोसफीले कांग्रेस आजसम्म जनताको बीचमा आज पनि कांग्रेस लोकप्रिय छ। तपाईको नेतृत्वले जुन तपाईले भन्नुहुन्छ, नेतृत्व 13औं अधिवेशनको नेतृत्वले गरेका सम्पूर्ण कमी कमजोरीहरूलाई सुधार्नको लागि हामी 14औं अधिवेशन तयार गर्यौं। 14औं केन्द्रीय समिति 14औं अधिवेशनको केन्द्रीय समिति तय भएको छ। त यसमा हामीले यद्यपि नेतृत्वलाई पुरानैलाई निरन्तरता दियौं, तर नीति र कार्यक्रमहरू चाहिँ पुरानो हुनु हुँदैन भन्ने कुरामा हामी सचेत छौं र कांग्रेसले यस विषयमा अझ अगाडि घनीभूत रूपमा हाम्रो टिम, हाम्रो चाहिँ युवा नेतृत्व लगायत केन्द्रीय समितिका आदरणीय नेताहरूले पार्टीलाई सही ट्र्याकमा ल्याउनको लागि लाग्नुहुन्छ र कांग्रेसले नै यही यो देशमा केही अब युवा नेतृत्व नै यो पक्ष उपक्ष भनेर कहिले कसको दैलोमा चाहने, कहिले कसको दैलोमा चाहने हैन, अडिक नहुने, अनि त्यसरी चाहिँ नेपाली कांग्रेस सञ्चालन गर्न सकिन्छ। तपाईले भन्नुभएको छ शेखर पक्षको लाइन के हो? शेखर पक्षको लाइन भने भनिदिनुस् त। यस्तो छ, कांग्रेस भित्रको शेखर पक्षको लाइन भने चाहिँ कसरी बुझ्ने, तपाईलाई अब म तपाईलाई शेखर पक्षको लाइन के हो भनेर म भनिदिन्छु। तपाईले त्यही उठाइहाल्नु भयो। शेखर डाक्टर शेखर कोइरालाको लाइन भनेको चाहिँ तपाई आज सभापति जुन नेपाली कांग्रेसको अहिलेको नेतृत्व छ, यो नेतृत्व चाहिँ के भयो भन्नु होला भने अहिले मैले भनेको जस्तो हाउ टु गेन पावर हैन, कसरी सत्ता र शक्ति प्राप्त गर्न जुन हिँडिरहेका कम्युनिस्टहरू, विशेष गरेर नेपालका कम्युनिस्टहरूको फिलोसफी चाहिँ के भयो भन्दा सत्ता र शक्तिको मात्र खोजी गरेर हिँड्ने अहोरात्र त्यही धन्दा भइरह्यो र त्यही कम्युनिस्टहरूको फिलोसफी र तिनीहरूको धन्दाको पछाडि हाम्रो नेतृत्व त्यसैमा अल्मलियो कि भन्ने हाम्रो पीर हो। र त्यही त्यो सत्ता र शक्तिमा अल्मलिन नदिन नेतृत्वलाई, त्यसमा अल्मलिन नदिनको लागि र कांग्रेस इथिकल कांग्रेसहरूको एउटा जमात हो डाक्टर शेखर पक्ष, जसले नेपाली कांग्रेसको हिजोको इतिहास, आजको आवश्यकता र भोलिको सम्भावना तीनै काललाई जोडेर नेपाली यथार्थमा नेपाली कांग्रेस बनाउनको लागि तयार गरिएको भएको एउटा सशक्त र अत्यन्त जुझारु साथीहरूको टिम हो डाक्टर शेखरको टिम। यो आफैमा मामुली छैन। तपाईलाई म अर्को बताउँछु, छैन यो तपाईले एकदमै कहाँबाट यो सापटी लिइरहनु भएको छ, यो पटक्कै बिल्कुल फरक छ। अहिले त्यस भन्ने पटक्कै छैन। नो म यो कुरामा तपाई बिल्कुल मान्न किन तयार छैन। 13औं अधिवेशनमा हो
13औं अधिवेशनमा तपाईँले भनेको कुरा म सहमत छु। 13औं अधिवेशनमा नेतृत्वले काम पनि नगर्ने अनि नेतृत्व त्यहाँभित्रको प्रतिपक्षले पनि किचकिच गरिरहने बार्गेनिङ गरिरहने त्यो 13औं अधिवेशनमा थियो, म स्वीकार अहिले पनि बार्गेनिङ हैन। अहिले यो अवस्था होइन। अहिले मात्रै कुरा कहाँ छ भने तपाईँले जनताका आवश्यकताहरू, जनताका चाहिँ एजेन्डाहरू, जनताका चाहिँ जरुरतहरूलाई चाहिँ एड्रेस गर्नु भएन। यसमा तपाईँ सचिनुस् भन्ने खाले किचकिच मात्रै हो सभापतिलाई, अरू प्रकारको किचकिच छैन। किन भन्नु होला भने सरकारको पनि त नेतृत्व कङ्ग्रेसले गरिरहेछ नि त। हाम्रो सभापति, आदरणीय सभापति नै देशको प्रधानमन्त्री हुनुहुन्छ नि त। उहाँले जनताको आवश्यकता, अहिलेका जल्दो बल्दो समस्याहरूमा केन्द्रित भएर काम गर्नुपर्छ, न कि सत्ता र शक्तिको खोजी गरेर अथवा त्यसमा हाउ टु के अरे सस्टेन भनेर बसिरहनको लागि गरिने प्लानिङतिर लाग्नु हुँदैन भन्ने कुरा नै हाम्रो किचकिच हो भने यसलाई किचकिच मान्नुहुन्छ भने पार्टीलाई हेर्ने भने अन्य पार्टीमा एउटा अध्यक्षज्यू, एउटा पार्टीका सभापतिलाई जति सम्मान, जति सद्भाव, जति एउटा जुन प्रतिष्ठा दिन्छ नि, नेपाली काङ्ग्रेसको सभापतिमा त्यो दिएको हामीले पाउँदैन। होइन, यस्तो छ सभापतिको विरोध खैरो व्यक्तिगत रूपमा हाम्रा नेताहरूलाई अन्य पार्टीमा सभापतिले जे भन्नुहुन्छ, सभापतिले के भन्नुहुन्छ, सभापतिको निर्देशन के हो, निर्णय के हो, सभापति के चाहनुहुन्छ, सभापतिको अनुसार अगाडि बढ्न चाहन्छ नेता कार्यकर्ताहरू। तपाईलाई एउटा कुरा, नेपाली काङ्ग्रेसमा सभापतिको पार्टीभित्र उहाँ आउँदा पनि नाराजुरुस चल्छ, उहाँ हिँड्दा पनि कति खुलेआम विरोध गरिरहनु भएको छ। किन खास कारण एउटा सभापतिलाई त्यति धेरै विरोध गर्नुको कारण चाहिँ के हो? यही हो सबभन्दा ठुलो लोकतन्त्रको उपज, प्रजातान्त्रिक पार्टीको तपाईँले यही बुझ्नुभयो नि। यही फरक तपाईँलाई म बताउँछु। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको व्यक्तिगत रूपमा नेतृत्वप्रति शिर झुकाएर नमन गर्छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू व्यक्तिगत मामलामा, तर नीति र कार्यक्रमको मामलामा लडाईँ गर्न तयार हुन्छ काङ्ग्रेसभित्र। यही हो काङ्ग्रेस र अरू कम्युनिस्टहरूकोमा फरक। तपाईँले कम्युनिस्ट पार्टीको नेतृत्वहरूलाई बढी भन्न खोज्नुभयो, उहाँलाई थाहा छ, उहाँलाई मलाई विरोध गरेका होइनन् कि मेरो नीति, मेरो कार्यक्रमका विरुद्धमा आएका कुराहरू हुन् यी, र म यो सच्याउँछु भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यस कारणले उहाँ रिसाउनुहुन्न, उहाँ जहिले पनि मुस्कुराइरहनुहुन्छ। फरक त्यही हो। त्यस कारणले काङ्ग्रेस र अरू पार्टीमा फरक यही भनेपछि नेपाली काङ्ग्रेसले नेता कार्यकर्ताको भाव जुन चाहनालाई बोक्न सकेको छ। मैले नेताको भावना भने, नेता त स्वार्थ भए कसै धनी हुनेतिर लागेका छन्। कार्यकर्ताको जुन भावना छ, जुन ओडा तहदेखि लिएर कुना कुनामा, कुना काप्चामा बसेका नेपाली काङ्ग्रेस भनेका जुन कार्यकर्ता छन् नि, ती सच्चा सिपाहीको भावना नेपाली काङ्ग्रेसले, युवाको भावना, तपाईँ पनि युवा हुन्छ तर गुटमा नलाग्नुहोस् के। गुटमा लाग्यो भने बिग्रिन सक्छ, कमजोर हुन सक्छ। देशलाई कसरी बनाउने, देशलाई कसरी एउटा विकास दिने। धन्यवाद छ तपाईँलाई। तपाईँले अहिले मलाई नै ठ्याक्कै गुटको नेताको रूपमा मलाई पनि तपाईँले हेर्न खोज्नु भने अहिले यस्तो छ नि, शेखर पक्ष भनेर तपाईँले म डाक्टर शेखर कोइरालाको पक्षबाट केन्द्रीय समितिमा म प्रत्याशी मान्छे भएँ। नेपाली काङ्ग्रेस धादिङबाट म केन्द्रीय समितिमा डाक्टर शेखरको टिमबाट चुनाव अधिवेशन फेस गरेको। अब त्यो हिसाबले शेखर पक्ष भन्नु स्वाभाविक हो। म आफूलाई शेखर पक्षकै भनेर भन्न रुचाउँछु। यसको मतलब होइन, फरक पर्दैन ट्याग पनि। हाम्रो टिम, हाम्रो यतातिर जुन डाक्टर शेखर पक्ष भनेर तपाईँले पनि भनिरहनु भएको छ नि, त्यो नेपाली काङ्ग्रेसको युवा नेता भने तपाईले भन्न सक्नुहुन्छ? भनेकै छु त म नेपाली काङ्ग्रेसको युवा नेता, म नेपाली काङ्ग्रेस हो भन्नु भन्दा पनि म शेखरको मान्छे हो भने तपाईले यसरी भन्नुभयो कि तपाईँ शेखर पक्ष हो कि होइन भन्दाखेरि मैले शेखर पक्षबाट चुनाव लडेको मान्छे हुँ। तर समग्र काङ्ग्रेसको कुरा गर्दा मैले कहाँ छेउ काङ्ग्रेसका कुनै नीति नियमको विरुद्धमा, काङ्ग्रेसले राम्रा कामको विरुद्धमा शेखर पक्ष भन्दैमा हामीले त्यसरी गलत सही कुरोलाई गलत भन्ने गरेका छैनौँ। म यो यसको मान्छे, फलानुले म उसको मान्छे, देउवाको मान्छे, एउटा मात्रै मान्छे भन्ला, अर्कोले चाहिँ विमलेन्द्रको मान्छे भन्ला, यसरी भनिरहँदाखेरि
राम्रो कुरा त आउँदैन नि त। होइन, यसमा झन् यस्तो भयो, दुश्मनले- तपाईँले बुझ्दाखेरि कसरी बुझ्नुभयो, म नेपाली कङ्ग्रेसको समग्र कङ्ग्रेसको नेपाली कङ्ग्रेस धादिको अझ म त तपाईँको जिल्लाभरिको के अरे प्रतिनिधिहरूबाट भोट लिएर जिल्लाबाटै प्रतिनिधित्व गरेको महाधिवेशन प्रतिनिधि हुँ। म सिँगै जिल्लाको भोट खाएको मान्छे। हजुर। म नेपाली कङ्ग्रेसको त्यसरी गुट उपगुटसँग विश्वास गर्ने मान्छे पनि होइन। तर तपाईँले अहिले शेखर पक्ष जुन अहिले शेखर पक्ष भनेको थियो कि भने हामी अधिवेशनका एउटा टिमबाट चुनाव लडेका साथी हाम्रो टोली भयो। त यसमा यसो भन्दैमा तपाईँले अहिलेको म्यानेजमेन्टको विरोधी, शेरबहादुर देउवाको विरोधी, यो विरोधी भनेर तपाईँले मलाई ट्यागिङ नगर्नु होला। तर कुरा कहाँ छेउ छ भने हामी चाहिँ नेतृत्वको हरेक काम कारबाहीहरूको नजिकबाट निहाल्ने शक्ति चाहिँ हौँ। किनभने नेतृत्वले काम सही गरेको खण्डमा हामी ताली बजाउँछौँ भनिरहेका छन् सुन्नु न, अन्य दलहरू। सुन्नु न, यस्तो अनि पार्टी चाहिँ सफल सही हुन गरेको सक्दैन, ठाउँमा नेतृत्वको राम्रो गरेको काम ठाउँमा गर्न हामी सकेन। ताली बजाउँछौँ, नराम्रो गरेको ठाउँमा हामी गाली गर्न पनि तयार हुन्छौँ। हामी त्यो शक्ति हो हाम्रो। भने मतलब के भने हामीले घरमै हाम्रो नेतृत्वलाई, हाम्रो अभिभावकलाई हाम्रो घरभित्रै नै सच्याउन सक्यौँ भने पो बाहिर हाम्रो अभिभावक राम्रो देखिएला त। हामी घरभित्रै चाहिँ अभिभावक भद्रगोल तालले हिँडिरहँदाखेरि चुप लाएर बस्यौँ भने त बाहिर त ऊ त कमजोर हुन्छ नि। कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ। गठबन्धनको सरकारको 1 वर्षको समीक्षा गर्दाखेरि यो सरकार सफल भयो भनिरहेका छन्। शेरबहादुर देउवाको नेतृत्व सफल भयो भनिरहेका छन्। तर पार्टीभित्र तपाईँहरू असफल भयो, नेतृत्वले गर्दाखेरि हामीले काम पनि गर्न असफल सकेन, भयो विधि बिग्रियो विधान भनेका छैनौँ। नीतिमा टेकेन भनेर सुन्नु न, म तपाईँलाई अलिकति बताउँ, तपाईँले अलिकति कुरालाई कन्क्लुजन गर्ने दिनुहोस्। हामीले कहाँ असफल भयो भनेका छैनौँ। हामी 2-4वटा कुराहरूमा हाम्रो रिजर्भेसन छ सरकारको सन्दर्भमा। एउटा त तपाईँ हिजो जुन कुरामा हामीले केपी ओलीको सरकारको विरुद्धमा हामीले जुन कुराको विरुद्धमा आवाजहरू उठायौँ, जस्तो तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा रहेका संवैधानिक निकायहरू त्यो त्यहाँ जानु हुँदैन थियो भन्नेदेखि लिएर विभिन्न जे विषयमा हामीले हिजो केपी ओली सरकार अधिनायकवादी भयो, केपी ओलीको सरकार चाहिँ लोकतन्त्र विरोधी भयो, यसले अल्टिमेटली देशलाई अप्ठ्यारोमा लान्छ भनेर हामीले विरोध गरेर हिँडिरहेको थियौँ। त्यही कुरा फेरि दोहोरिरहँदाखेरि आफ्नो पार्टीको नेतृत्वको सरकार भनेर चुप लाएर सहेर बस्न त सक्दैनौँ त हामी त्यही कुरा सचेत गराउन चाहन्छौँ हाम्रो सरकारलाई कि तपाईँ जुन कुरा हिजो हामीले विरोध गरिरहेको थियौँ त्यो कुरामा अहिले पनि कायम रहने हो भने तपाईँहरूलाई चाहिँ विरोध किन नगर्ने हैन। त्यो कुरामा मात्रै हाम्रो टसल हो। जस्तो तपाईँको राम्रो कामको लागि त कहिले हामीले भनेको छैन। स्थानीय चुनाव यति सही के अरे अन टाइम तपाईँको अत्यन्त चाहिँ सहज र एकै चरणमा एकदम चाहिँ बिना विवाद बिना झै झगडा कति राम्रोसँग सम्पन्न भयो। यो सरकार साध्ने पक्षमा छ, तोकेको मितिमा चाहिँ अब निर्वाचन नहुने खतरा छ भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनिसकेका छ। त्यही हो स्थिति, सार्ने मनस्थिति हो। अब तपाईँ यो कुरा कसले भन्यो मलाई थाहा छैन। मलाई लाग्दैन चुनाव त्यसरी सार्ने किसिमको कुनै प्लान भइरहेको जस्तो मलाई लाग्दैन। चुनाव चाहिँ टाइमिङ कांग्रेसको चाहना के हो? कांग्रेसको चाहना अध्यावधिक निर्वाचन। नेपाली कांग्रेसको फिलोसफी नै अध्यावधिक निर्वाचन। अझ तपाईँलाई अर्को कुरा भन्नु, अप्ठ्यारो पऱ्यो भने बरु चाँडो निर्वाचन गर्न तयार हुनु होला हाम्रो प्रधानमन्त्री, हाम्रो सभापति। तर चुनाव 2 महिना सारेर 2 महिना बढी प्रधानमन्त्री हुने त्यस्तो खाले मान्यतामा चाहिँ हाम्रो पार्टीले विश्वास गर्दैन र हाम्रो नेतृत्वले पनि विश्वास गर्दैन भन्ने कुरा मलाई। अब कांग्रेसलाई कसरी जिताउने, जसरी स्थानीय तहमा घर घर जाउँ कांग्रेस जिताउँ भने जुन नारा तपाईँले अभियान चलाउनु भएको थियो, केही हदमा काम गर्यो, प्रभावकारी भयो भनेर नेपाली कांग्रेसको समीक्षा त्यो आएको छ। अब प्रदेश र केन्द्रमा पनि जसरी नेपाली कांग्रेसलाई पहिलो पोजिसनमा ल्याउनको लागि अब कस्तो रणनीति तयारी गर्छन् र युवाको भूमिका कस्तो रहन्छ विशेष गरी? हजुर, अब यस्तो छ, युवा हामीहरूले जति अहिलेसम्म गरिराखेका छौँ स्थानीय चुनाव अगाडि पनि नेपाली कांग्रेसले घर घरमा एउटा जनताको अगाडि जनता सँगसँगै जनताको घर घरमा पुग्ने इभन चाहिँ एउटा प्लान एन्ड पोलिसीको ब्रोसर सहित भनौँ न हातमा ब्रोसर बोकेर हामी कांग्रेस यो गर्छ, कांग्रेसले अगाडि यसरी तपाईँलाई चाहिँ प्लान दिन्छ, चुनाव जित्दाखेरि यस्तो गर्छ, चुनाव जितेन भने पनि हामी यस्तो गर्छौँ सम्मको सम्भावना सबै कुराहरूको बारेमा एउटा लिपिबद्ध ढङ्गबाट ब्रोसर बोकेर हामीले घर घरमा हिजो गएका थियौँ भने
अब पनि नेपाली कङ्ग्रेसले त्यो प्लान एन्ड पोलिसी बनाउँदैछ र कङ्ग्रेसले जे गर्छ त्यो मात्रै भन्छ र जे भन्छ त्यो मात्रै गर्छ र नेपाली कङ्ग्रेसले हिजोदेखिको गरिआएको हिजोदेखिको लिएर आइरहेको देशको राष्ट्रप्रतिको जिम्मेवारी लोकतन्त्रप्रतिको जिम्मेवारीमा कङ्ग्रेस अचुक छ कङ्ग्रेस निरन्तर रूपमा लागिरहेछ भन्ने कुराको म्यासेज सहित हामी जनताको घर घरमा जान्छौँ। यही परिस्थितिले यही गुट उपगुटले अन्तर्घातले नेपाली काङ्ग्रेस पहिलो पोजिसनमा आउला त? यहाँ पनि त चुनौती छ नि। एकदम तपाईले सही कुरा भन्नुभयो। त्यो चुनावको तयारी गर्नुपर्ने बेलामा झगडा गरेर बस्ने अहिले होइन, अहिलेको झगडा भनेकै हामी त्यो वातावरण आउन नदिनको लागि हो नि त। तपाईँ अब चुनावको मुखमा गएर झगडा गर्ने भने अहिले नै हो हामीले गर्ने। अहिले नै हामीले तपाईँहरू अहिलेबाटै सचेत हुनुहोस् है। जस्तो मान्नुहोस् कि टिकट वितरणमा पपुलर र राम्रा साथीहरूलाई वञ्चित गरेर तपाईँको के अरे जनताले नपत्याएका तर सर्टेन कुराहरूमा प्रभावित भएर कसैले नेतृत्वले चाहिँ टिकट दिएर पठाउने अवस्था आयो र टिकट दिएर पठाइसकेपछि विद्रोह गर्नुभन्दा तपाईँ टिकट दिँदाखेरि टिकट वितरणमै ख्याल गर्नुहोस् है। अब सक्षम र पपुलर साथीहरूको मात्रै अवसर हुनुपर्छ। अरू खाले नातावाद गुटवाद पनि र अर्को कुरा धनवाद अनेक वादहरू छ नि। यी वादभन्दा मुक्त फरक किसिमका जो इथिकल साथीहरू जसले जनताको हर हमेसा जनतासँग काम गर्नुभएको छ, जसले हर हमेसा जनताको पिरमर्कामा साथ दिएको छ, जसले पार्टीको फिलोसफीमा केन्द्रित भएर काम गरिरहेका छन्, ती साथीहरूले मौका पाउनुपर्छ। जसले गर्दा काङ्ग्रेसको त्यो काङ्ग्रेस गाउँमा गएर देखिने काङ्ग्रेस त ती साथीहरू हो नि त, जसले तपाईँ अहिले हामीले स्थानीय चुनावमा चुनेका नेतृत्वहरू, त्यहाँ सहभागी भएका नेतृत्वहरू, अनि अब जाने सङ्घ र प्रदेशका चुनावमा एउटा पार्टीको टिकट बोकेर जाने नेतृत्वहरू नै काङ्ग्रेस भनेर देखिने एउटा मुहार हो नि त। फेरि पनि को आउँछ? काङ्ग्रेस आउने सम्भावना छ? हजुर, काङ्ग्रेस आउने सम्भावना छ अबको नेतृत्वमा फेरि पनि यो चुनावपछि? त्यो भविष्य तपाईँ देख्नुहुन्छ काङ्ग्रेसको? त्यो त तपाईँले सोध्नै नपर्ने कुरा जस्तो लाग्छ मलाई। तपाईँले अहिलेको गएको स्थानीय चुनावको भोटिङ प्याटर्नदेखि स्थानीय सरकारमा काङ्ग्रेसको उपस्थिति सबै कुरा हेर्दाखेरि नै अन्दाज गर्नुपर्ने हो कि नेपाली कङ्ग्रेस अबको बीचमा जे पनि पाक्न सक्छ, खेल हुन सक्छ। यस्तो त्यही हो। म तपाईँलाई एउटा कुरा के भन्छु भने मेरो एउटा आफ्नै मेरो ऊ छ। नेपाली कङ्ग्रेसले यो सेटिङको राजनीति छ नि, सेटिङको अझ म त के अरे गठबन्धन पनि भन्दिनँ, यो त सेटिङ। अझ विशेष गरेर भन्नुहुन्छ भने हाम्रा आदरणीय सभापतिज्यू नै यो सेटिङको पण्डित हो। उहाँ यो सेटिङको राजनीतिको पण्डित उहाँहरूको यो र अहिलेका नेता कम्युनिस्टका नेताहरू दुई चारजना नेताहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा बसेर यसका यो फिलोसफीको चिन्तन मनन गर्नुहुन्छ। यो फिलोसफी नै गलत छ भन्छु म त। तपाईँको जनताले भोट हाल्नु पर्दाखेरि जनताले कुन चाहिँ पार्टीको सिद्धान्त ठिक, कुन पार्टीका मूल्य मान्यताहरू आदर्शहरू विचारहरू ठिक, कुन पार्टी चाहिँ देशको लागि चाहिँ दिगो पार्टी हो, कुन पार्टीलाई भोट दिँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ पत्याउँछ, कुन पार्टीको चाहिँ मान्छेहरू सरकारमा आउँदाखेरि राष्ट्र अन्तर्राष्ट्रले सहयोग गर्छ भन्ने कुराको मूल्याङ्कन गर्ने अवसर पनि नदिकन गरिने सेटिङलाई गठबन्धन र के बन्धन भन्दै र सङ्घीय तपाईँको आफैले ल्याएको 72 को संविधानलाई दोष दिँदै संविधानको उपज हो भन्दै हेर्नुहोस् है, राजनीतिमा जे पनि गर्न छुट चाहिँ यो प्रकारको फिलोसफीको विरोधी मान्छे हुँ म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। तर पार्टीले गरेको निर्णयहरूमा हामीले त्यस कारणले अस्तिको केन्द्रीय समितिको जुन आएको छ त्यसमा सुझाव सहितको निर्णय हो यो यसलाई यसरी बुझ्नु होला। र तपाईँले जुन नेपाली कङ्ग्रेसलाई जुन किसिमले बुझ्नु भएको छ त्यस्तो नेपाली कङ्ग्रेसले आजसम्मको
अवस्थामा जनतालाई धोका दिने र आफूले एउटा बोल्ने अर्को काम गर्ने काम कङ्ग्रेसले गर्दैन र हामी त्यही कुरामा नेताहरूलाई सचेत गराउँदै आगामी चुनावमा होमिन्छौँ र पक्कै पनि नेपाली कङ्ग्रेसले आउने चुनावमा बहुमत प्राप्त गर्छ। नेपाली कङ्ग्रेस पहिलो पार्टी हुन्छ, हामीलाई विश्वास छ, त्यसमा गठबन्धन होस् वा नहोस् हामीलाई कुनै आपत्ति छैन। संवादको लागि धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद मेरो विचार राख्ने अवसर दिनु। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता बाबुकृष्ण सापकोटाज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।